साथीहरू, अब चाहिँ म खाना बनाउँदैछु। अब खाना बनाउनलाई चाहिँ तरकारी टिप्न तयार गर्दैछु। हेर्नुहोस् है साथीहरू, तरकारी यो चाहिँ फर्सी फलिरहेछ, यहाँ करेला फलिरहेछ, करेला मकै यतिको भइसकेछ। कोडी फलिरहेछ, धनिया यस्तो छ साथीहरू, धनिया। यता चाहिँ गोलभेडा पाकेको। हेर्नु साथीहरू, तरकारी। अब चाहिँ म आज करेलाको सब्जी बनाउँदैछु। भाटाहरू फलिरहेको छ। हेर्नु साथीहरू, बाई बाई।